उपराष्ट्रपति नन्दबहादुर पुनसहित देशका लब्ध प्रतिष्ठित सहभागी स्मृति सभामा प्रकाशलाई सम्झँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल स्वयंले आँसु रोक्न सक्नु भएन र भन्नुभयो, प्रकाशको अभावमा संयममा रहन देशवासीको माया थियो, नत्र परिवार विघटन हुन सक्थ्यो। सिंहै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईँहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गऱ्यौँ। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गऱ्यौँ भन्ने कुरा आइ नै सकेको छ। अक्सर कार्यक्रममा टुक्का हालेर सहभागीलाई हँसाउन चतुर प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीले समेत सभामा भावुक बनेर प्रस्तुत हुँदै दाहाल परिवारको संयमताको प्रशंसा गर्नुभयो। त्यसमा मलाई त प्रचण्डजीले जसरी सामना गर्नुभयो, त्यो परिवारले जसरी सामना गर्यो, त्यो निकै असाधारण लागेको थियो, मलाई असाधारण ढङ्गले। संघ र प्रदेश निर्वाचनका लागि दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी एकाकार भएर निर्वाचनमा होमिँदै गर्दा माओवादी अध्यक्ष परिवार शोकमा परेको हो। एमाले र माओवादी दुवै शक्ति शोकलाई शक्तिमा बदल्ने अठोटसहित निर्वाचनमा होमिएको दुवै पार्टीका अध्यक्षले सुनाए। 2074 मङ्सिर 3 गते बिहान हृदयघातबाट प्रकाशको मृत्यु भएको हो। प्रकाशको सम्झनामा स्मृति ग्रन्थ पनि लोकार्पण गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रामकुमार एलन, काठमाडौँ।